नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। अर्घाखाँचीमा निरन्तर चुरे दोहन, मापदण्ड विपरीत उपकरण प्रयोग गरेर भत्काइँदै जनप्रतिनिधिकै अप्रत्यक्ष लगानी रहेको स्थानीयको आशंका। पालिका भन्छ निर्णय नीति संगत छ। कोरोनाको दोस्रो लहर यता स्थानीय तहका 20 जनप्रतिनिधिको मृत्यु। पालिकाको दैनिक कामकाजमा असर, तेस्रो लहरको तयारी नगरे थप भयावह अवस्था हुन सक्ने। नुवाकोटको पञ्चकन्या गाउँपालिकाबाट 53 लाख चोरी भएको घटनामा सामान्य प्रशासन मन्त्रालयले बनायो छानबिन समिति। उपसचिव नेतृत्वको छानबिन टोली गाउँपालिका पुग्यो। बजेट ल्याउने दिन नजिकिएसँगै पाल्पाको रम्बा गाउँपालिकाले सुरु गर्यो छलफल। स्थानीय स्तरबाट आएका सुझावलाई समावेश गर्ने प्रतिबद्धता, अपनत्व जगाउने अपेक्षा। र कोरोना भाइरसको दोस्रो लहरमा सरकार खोज्दै मजदुर, भोकै तडपिरहँदा पनि कसैले राहत वितरण नगरेको गुनासो। भोकसँग अब लड्ने क्षमता नै नरहेको मजदुरको चित्कार। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। भूमिगत जलचक्र र जैविक विविधताको लागि चुरे क्षेत्रको महत्त्व धेरै छ। पूर्वदेखि पश्चिमतर्फका 36 जिल्लासम्म फैलिएको क्षेत्रले नेपालको कुल भूभागको 12.78% मात्रै ओगटेको छ। सरकारले 2057 वैशाख 19 को नीति अनुसार चुरे क्षेत्रको संरक्षणमा जोड दिएको छ। तर गिटी बालुवा बिक्रीका लागि अनियन्त्रित तरिकाले नदीमा उपकरण प्रयोग गर्दा चुरे जोगाउन सकस परेको छ। जनप्रतिनिधि नै अप्रत्यक्ष लगानीकै कारण पनि अहिले चुरे जोगाउन हम्मे परेको छ। यसको कारण चुरे तस्करको चपेटामा परेको छ। पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट। कोरोनाको कहरमा मुलुक निषेधाज्ञा जारी भएर आक्रान्त बनिरहँदा खोला ठेक्का लिने ठेकेदार भने निकै खुसी भएका छन्। कोरोनाले जनता घरमा थुनिँदा त्यसको प्रत्यक्ष फाइदा गिट्टी बालुवा ठेक्का लिनेले पाएका छन्। निषेधाज्ञाको अवधिमा खोला ठेक्का लिएका ठेकेदारले अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकाको बाणगङ्गा नदीमा मजाले एक्साभेटर र लोडर जस्ता उपकरण प्रयोग गरी माल निकाल्ने गरेका छन्। चुरेमा मेसिन हाल्न नपाइने भए पनि स्थानीय सरकारले मापदण्ड मिचेर ठेकेदार कम्पनीलाई मनपरी गर्ने अनुमति दिएको स्थानीयको आरोप छ। 5वटा एक्सकाभेटर प्रयोग गरेर जुन ठेकेदारले एक ठाउँबाट चाहिँ एक ठाउँको लागि टेन्डर परेको ठाउँबाट 4 ठाउँबाट चाहिँ नदीजन्य पदार्थ
निकालेको अवस्था छ अहिले होइन। त्यसपछि त्यहाँ चाहिँ वडा कार्यालय, त्यसपछि नगर, प्रदेश, जिल्ला सबै मिलेर चाहिँ नदी जन्य अहिले त्यहाँको स्थानीयवासी समेत चुप लाग्ने अवस्था सिर्जना गरी त्यहाँको नदीजन्य पदार्थ, नदीजन्य वस्तुहरू चाहिँ उत्खनन गरिरहेको अवस्था छ। मुन्द्रीबास अनि चाहिँ पुलको 50 मिटर दक्षिण अनि चाहिँ त्यो पुलको 300 मिटर दक्षिण र पुलको 500 मिटर दक्षिणबाट चाहिँ नदीजन्य पदार्थ निष्कासन गरिएको छ। सिद्धगङ्गा नगरपालिकाको बाणगङ्गा नदी अन्तर्गत पावरा जाने बाटोदेखि उत्तरतर्फको क्षेत्रबाट नदीजन्य पदार्थ निकाल्न अनुमति दिइयो। तर ठेक्का पाएको रूपन्देहीको शुद्धोधन गाउँपालिका 2 स्वाभिमान कन्स्ट्रक्सनले तोकिएको क्षेत्रभन्दा फरक स्थानबाट गिट्टी बालुवा निकाल्दै आएको छ। अहिले पनि 4 स्थानबाट 6 वटा एक्साभेटर प्रयोग गरी नदीजन्य पदार्थ निकाल्ने गरिएको छ। राष्ट्रपति चुरेतराई मधेस संरक्षण समितिले घरेलु औजार प्रयोग गरी नदीजन्य पदार्थ निकाल्न पत्राचार गरे पनि पालिकाले भने एक्साभेटर प्रयोगको अनुमति दिएको छ। तर पालिकाले त्यस्तो अनुमति दिन नमिल्ने समितिको भनाइ छ। जिल्ला विपद व्यवस्थापन समितिले विपद आउने स्थानमा भने अनुमति दिन मिल्ने तर्क समितिको छ। विपद व्यवस्थापन समितिले निर्णय गरेर त्यो विपद आउने सम्भावना भएको ठाउँमा चाहिँ निर्णय गरेर विपद व्यवस्थापन समितिले प्रयोगको अनुमति दिने हो। अनि त्यो गरेको छ भने थाहा पाइसकेपछि हामीले रोक्न भने हो। त्यो नभए पनि चाहिँ एउटा प्राविधिक प्रतिवेदन दिने टेक्निसियनहरूको होइन। त्यसपछि त्यहाँ गएर स्थलगत अवलोकन गर्दाखेरि प्राविधिक हिसाबले जोखिम भयो। त्यो चाहिँ व्यवस्थापन नगरेदेखि मानव बस्ती, मानवीय खेती, खेतीयोग्य जमिन, वन जङ्गल अथवा अन्य उसमा पूर्वाधारहरूमा खेती पुग्छ भन्ने यकिन गर्यो भने विपद व्यवस्थापन समिति निर्णय गर्नु। समितिको निर्णय अवज्ञा गर्दै कार्यपालिका स्तरबाटै स्थानीयको माग सोही अनुसार आएको भन्दै सिद्धगङ्गाले एक्साभेटर प्रयोगको अनुमति दिएको नगर उपप्रमुखको भनाइ छ। मलाई लाग्छ त्यो जेठ मसान्तसम्मलाई भनेर लगाउनु भयो उहाँहरूले। असार 1 गतेपछि लाउनुहुन्न। अब नपाउने कुरा चाहिँ अलग भयो के अरे। अब हामीले पाउने भनेर हालेका छौँ। कार्यपालिकाले निर्णय गरेर आवश्यक हो त्यहाँको चाहिँ जिल्लाको एउटा टिम, सर्वोदय के अरे सुरक्षा टिम, त्यसपछि समन्वयको टिम, सबै साथीहरू अनि स्थानीय जनताले आह्वान गरिसकेपछि हाम्रो यो खोलो च्यानलाइज गरिदिन पर्यो। वारिपारि बस्ती चाहिँ कटिङ भयो। करिब 100 बिघा चाहिँ जमिन कटिङ भइसकेपछि यसलाई खोलो बीचबाट फालिदिनु पर्यो भनिसकेपछि अस्ति आएर त्यो निर्णय गरेर त्यो मलाई लाग्छ त्यो गरिरहनु भएको। अर्घाखाँचीको सिद्धगङ्गाले बनाएको वातावरण तथा प्राकृतिक स्रोतको संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 को परिच्छेद 8 विविध दफा 57 उपदफा 1 मा नदीजन्य पदार्थ निकाल्दा संघीय ऐन अनुसार हुने बताएको छ। जसको उपदफा 2 मा नगरपालिकाले अलग मापदण्ड र कार्यविधि बनाउने उल्लेख गरिएको छ। वातावरणीय प्रभाव मूल्याङ्कनको प्रतिवेदनमा समेत उपकरण प्रयोगको अनुमति दिइएको छैन। जिल्ला विपद व्यवस्थापन समिति र स्थानीयको आग्रह भन्दा पर गएर उपकरण प्रयोगको अनुमति दिनमा आर्थिक चलखेलको आशंका भने गरिएको छ। योद्धा हुन सजिलो छैन। कार्यक्षेत्रमा नै हो योद्धाले आफ्नो प्राण त्याग्ने। कोरोना भाइरसको यो दुर्बोध्य परिस्थितिमा पनि आफ्नो प्राणको प्रवाह नगरी कोरोनासँग लड्दा लड्दै धेरैले मृत्युवरण गरिसकेका छन्। सिङ्गो देश महामारीले निम्त्याएको शोकमा छ। महामारीलाई नै अङ्कमाल गरिरहेका स्थानीय सरकारका जनप्रतिनिधि पनि यो कोरोना विरुद्धको युद्धमा शहीद भएका छन्। दोस्रो लहरमा मात्रै कोरोनाका कारण 20 जनप्रतिनिधिको मृत्यु भइसकेको छ। मृत्यु भएपछि अहिले जनप्रतिनिधिको उपस्थितिमा हुनुपर्ने केही कामहरू रोकिएका छन् भने कतै शोकलाई शक्तिमा बदल्ने पालिकाहरू अझ मजबुत भएर स्थानीयको सुख र दुःखको सारथी बनिरहेका छन्। हेरौँ एक रिपोर्ट। अहिले पनि देशभर कोरोना भाइरसको संक्रमण फैलिएको छ। पछिल्लो समय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पीसीआर परीक्षणको दायरा घटाउँदा संक्रमण केही घटेको छ। त्यति मात्र नभई संक्रमण एउटा निश्चित बिन्दुमा पुगेपछि घट्ने स्वाभाविक भएकोले अहिले संक्रमणको दर घटेको देखिन्छ। तर जिल्लामा अझै महामारी घटेको छैन। समुदाय स्तरमा महामारी फैलिँदा पनि संक्रमणको अवस्था बुझ्न सकिएको छैन। स्थानीय परीक्षणको दायरामा आउनै चाहँदैनन्। तर आफ्ना नागरिकलाई महामारीको चपेटामा पार्नुहुन्न भन्दै रात दिन नभनी स्थानीय सरकार गाउँ गाउँ गएर परीक्षण गरिरहेका छन्। कोही त स्थानीयको स्याहार सुसारमा लागेका छन्। तर महामारीले यस्ता थुप्रै जनप्रतिनिधिलाई हर्यो जो नागरिककै स्याहार गर्दा गर्दै संक्रमित हुन पुगे र कोरोनाको यो युद्धमा आफूलाई हार्न पुगे। गत वैशाख यता मात्र 753 स्थानीय तहका 20 जना जनप्रतिनिधिको कोरोनाको कारण मृत्यु भएको छ। नियन्त्रण र उपचारमा खटिँदा खटिँदै संक्रमित भएर ज्यान गुमाउनेमा नगरपालिकाका जनप्रतिनिधि बढी छन्। हालसम्म नगरपालिकाका 13 जनप्रतिनिधिले ज्यान गुमाउँदा गाउँपालिकाका 7 जना जनप्रतिनिधिको पनि कोरोनाकै कारण मृत्यु भएको छ। गाउँपालिका महासंघ र नगरपालिका संघले उपलब्ध गराएको तथ्याङ्क अनुसार नगर प्रमुखदेखि वडा सदस्यको समेत
समेत मृत्यु भएको छ। कोरोनाका कारण मृत्यु हुने जनप्रतिनिधिहरू धावा वाङ्गेल लामा प्रेम लामा पद वडाध्यक्ष वडा नम्बर 7 स्थानीय तह सैलुङ गाउँपालिका दोलखा, तेजुमाया भण्डारी परियार कार्यपालिका सदस्य ताराखोला गाउँपालिका बागलुङ, मदारुद्दिन जागा वडा सदस्य जानकी गाउँपालिका कैलाली, पूर्णबहादुर चौधरी वडाध्यक्ष वडा नम्बर 3 दङ्गीशरण गाउँपालिका दाङ, इन्द्रबहादुर सुनार कार्यपालिका सदस्य महाबु गाउँपालिका दैलेख, जाकिर हुसेन खान वडा सदस्य वडा नम्बर 7 खजुरा गाउँपालिका बाँके, श्रीप्रसाद सिगु वडाध्यक्ष वडा नम्बर 4 हिलियाङ गाउँपालिका 5 इन्द्रसिंह राजवंशी वडा सदस्य वडा नम्बर 8 भद्रपुर नगरपालिका झापा, चन्दन मेचे वडाध्यक्ष वडा नम्बर 7 मेचीनगर नगरपालिका झापा, महेन्द्र पण्डित वडा सदस्य वडा नम्बर 4 माधव नारायण नगरपालिका रौतहट, विनोद कुमार मण्डल वडा अध्यक्ष वडा नम्बर 5 मिथिला बिहारी नगरपालिका धनुषा, आशा चौधरी उपप्रमुख सप्तकोशी नगरपालिका सप्तरी, रामेश्वर यादव वडा अध्यक्ष वडा नम्बर 7 गरुडा नगरपालिका रौतहट, विष्णुदेव सहनी वडा अध्यक्ष वडा नम्बर 2 गरुडा नगरपालिका रौतहट, कोशिला देवी दास वडा सदस्य जनकपुर धाम उपमहानगरपालिका धनुषा, बुद्धि बहादुर तामाङ वडा अध्यक्ष वडा नम्बर 4 शङ्करापुर नगरपालिका काठमाडौँ, नवीन थापा वडा सदस्य वडा नम्बर 7 बुटोल उपमहानगरपालिका, ओम बहादुर बुढा नगर प्रमुख त्रिपुरा सुन्दरी नगरपालिका डोल्पा, विनोद कुमार विक वडा अध्यक्ष वडा नम्बर 9 बडीमालिका नगरपालिका बाजुरा, जवान सिंह देउवा वडा सदस्य वडा नम्बर 6 लम्की चुहा नगरपालिका कैलाली। कोरोनाका कारण मृत्युवरण गरेका यी जनप्रतिनिधिको स्थान अहिले रिक्त छ। कतै त नगर प्रमुखकै मृत्यु भएकोले पनि कामकाज प्रभावित भइरहेको छ। अब कुरो गर्दा त अब भन्नु धेरै अब लास्ट कार्यक्रम अब यस्तो हामीलाई गाह्रो अब यस्तो अब कोरोनाको कारण एकदम दुःखद घटना घट्यो सर। अब अभावै भन्नु सर एकदम कर्मचारीहरू पनि थाहै कर्मचारी छैन, करार कर्मचारीले काम चलाउनु पर्ने। अब मेयर साहब पनि हुनुहुन्न। अब जस्तो समस्याको समाधान त नगर्नु नहुने। अब साथीहरू सल्लाह गरेर मिटिङ बोलाएर अब कामको जसरी भए पनि अब चलाउनु पर्ने हुन्छ, चलाइरहेको छु सर। अनि उपमेयरले पनि जिम्मेवारी पुरा गर्नुपर्ने सबै क्षेत्रमा अनुगमन भयो, न्यायिक समिति भयो होइन, अन्य अब यो बजार अनुगमन, योजना अनुगमन, अनि अब यो लैङ्गिक हिंसा न्यूनीकरण, महिला जुन बालबालिकाका अधिकारका कुराहरू, अनि यो तपाईँलाई के अरे अपाङ्गहरूलाई चाहिँ परिचय पत्र वितरण गर्ने कामहरू धेरै कुराहरूमा अवरोध भएको छ। र त्यसलाई अहिले हामीले चाहिँ अब एकजना कार्यपालिका सदस्यलाई यो योजनाहरूको अनुगमन गर्ने चाहिँ जिम्मा हामीले दिएका छौँ। गत वर्ष पनि महामारीमा केही जनप्रतिनिधिको मृत्यु भएको थियो। यो पटक मृत्यु हुनेको संख्या पनि वृद्धि भएको छ। पहिलो महामारीपछि कोरोनालाई खेलाची ठान्दा र पूर्व तयारी नगर्दा नै धेरै जनसेवकको मृत्यु भयो। अझै पनि तेस्रो र चौथो लहर आउन सक्ने सरकारले नै चेतावनी दिइरहँदा थप जनताका सेवक र स्थानीयको मृत्यु हुन नदिन हाल बनाइएका पूर्वाधारलाई निरन्तरता दिन आवश्यक देखिन्छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहले चालु वर्षमा घोषणा गरेका कार्यक्रम कार्यान्वयन गरे कि गरेनन् भनेर विभिन्न जिल्लावासीलाई सोधेका छौं। केही नीति तथा योजनाहरू कार्यान्वयन भएकै छन्। त्यसमा हामी सम्पूर्ण ले सेवाहरू पाएका छौँ र त्यो अत्यन्तै राम्रो पक्ष पनि हो भने केही योजनाहरू अहिले गौरीगङ्गा नगरपालिकाको सन्दर्भमा भन्नुपर्दा अधुरा रहेका छन् र अधुरा रहनुमा पनि स्थानीय सरकारलाई पूर्ण त्यसको स्थानीय सरकारले गर्न सकेन भन्ने होइन कि कोरोनाको कारणले पनि, यो कोरोना महामारीले गर्दाखेरि पनि कतिपय योजनाहरू पुरा हुन सकेका छैनन्। केही हदसम्म सक्सेस पनि भएका छन्। अब विभिन्न बजेटहरू फ्रिज पनि गएर गएका छन्। त्यसैले अब यो अवस्थामा यतिको काम भइरहेछ त्यो पनि ठिकै भन्नुपर्छ। विभिन्न रोडहरू बने, विभिन्न बाटाहरू बने, विभिन्न नालीहरू बने। त्यसले गर्दा पनि हामी स्थानीय सरकारलाई जो स्थानीय सरकारले गर्दा हामी सम्पूर्ण जनताहरू पोजिटिभ। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर।
अर्घखाँचीमा निरन्तर चुरे दोहन, मापदण्ड विपरीत उपकरण प्रयोग गरेर भत्काइँदै जनप्रतिनिधिकै अप्रत्यक्ष लगानी रहेको स्थानीयको आशंका। पालिका भन्छ निर्णय नीति संगत छ। कोरोनाको दोस्रो लहर यता स्थानीय तहका 20 जनप्रतिनिधिको मृत्यु, पालिकाको दैनिक कामकाजमा असर, तेस्रो लहरको तयारी नगरे थप भयावह अवस्था आउन सक्ने। नुवाकोटको पञ्चकन्या गाउँपालिकाबाट 53 लाख चोरी भएको घटनामा सामान्य प्रशासन मन्त्रालयले बनायो छानबिन समिति। उपसचिव नेतृत्वको छानबिन टोली गाउँपालिका पुग्यो। बजेट ल्याउने दिन नजिकिएसँगै पाल्पाको रम्बा गाउँपालिकाले सुरु गर्यो छलफल। स्थानीय स्तरबाट आएका सुझावलाई समावेश गर्ने प्रतिबद्धता, अपनत्व जगाउने अपेक्षा। र कोरोना भाइरसको दोस्रो लहरमा सरकार खोज्दै मजदुर, भोकै तडपिरहँदा पनि कसैले राहत वितरण नगरेको गुनासो। भोकसँग अब लड्ने क्षमता नै नरहेको मजदुरको चित्कार। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। नुवाकोटको पञ्चकन्या गाउँपालिकाको वार्ड नम्बर 2 को कार्यालयबाट चोरी भएको भनिएको 53 लाख रुपैयाँको घटना सेलाएको छैन। घटना झन रहस्यमय बन्दै गएपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आफैले अनुसन्धान गर्नका लागि भन्दै छानबिन समिति गठन गरेको छ। मन्त्रालयको सचिव स्तरीय निर्णयबाट उपसचिव मदन कोइरालाको संयोजकत्वमा अब गाउँपालिका नै पुगेर अनुसन्धान हुने भएको छ। गलत अपेक्षा लगाएको भन्दै सञ्चार माध्यमलाई नै धम्की दिएको विषयलाई पनि मन्त्रालयले ध्यान आकर्षण भएको जनाउँदै गहिराईसम्म गएर अध्ययन गर्ने दावी गरेको छ। यस्तै 753 वटै पालिकालाई नगद नभई बैंकिङ प्रणालीबाट सामाजिक सुरक्षा भत्ता वितरण गर्न पनि परिपत्र जारी गरेको छ। एक रिपोर्ट। नुवाकोटको पञ्चकन्या गाउँपालिकामा झण्डै 3 महिना अघि भएको 53 लाख रुपैयाँ चोरीको घटनाले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको समेत ध्यान आकर्षण भएको छ। गाउँपालिकाले सामाजिक सुरक्षा भत्ता बाँड्ने भन्दै वडाका कर्मचारीले बैंकबाट 50 लाख रुपैयाँ निकाले। पैसा वडा कार्यालयमा लगेर राखियो। जब रकम बाँड्ने दिन आयो, कार्यालयबाट 81 पैसा हरायो। सीसीटीभी फुटेजमा पैसा निकालेको पनि छैन, राखेको पनि देखिँदैन, तर रकम हरायो। कर्मचारीलाई मुद्दा चलाइयो, तर अदालतबाट उनीहरूले सफाई पाए। अहिले न त पालिकाले हराएको पैसा पाएको छ, न त चोरिने भएको प्रमाणित भएको छ, जसका कारण सामाजिक सुरक्षा भत्ता लिन लाभग्राहीले पाएका पनि छैनन्। घटनाको विषयमा जानकार रहेको मन्त्रालयले पालिकालाई स्पष्टीकरण सोध्यो। रकम बैंकिङ प्रणालीबाट वितरण नगर्नु, निकाल्नुको कारण र त्यो पनि एकैपटक 50 लाख निकाल्नुको बारेमा प्रमुख प्रशासकीय अधिकृतलाई स्पष्टीकरण सोधियो। अधिकृतले पठाएको जवाब चित्त बुझ्दो नभएसँगै हराएको 53 लाख रुपैयाँ रकमबारे छानबिन गर्न मन्त्रालयले छानबिन समिति गठन गरेको छ। मन्त्रालयको सचिव स्तरीय निर्णयबाट उपसचिव मदन कोइराला संयोजक र लेखा अधिकृत उमेश्वर काफले सदस्य रहेको समिति गठन भएको हो। अब हामीहरूले त छानबिन भन्दा पनि हामीहरूले चाहिँ प्रशासनिक पाटोहरू चाहिँ हामी यहाँ के कसो कमजोरी भन्ने भयो। अब यो छानबिन अनुसन्धान त प्रहरीले अब गरी मुद्दा अदालतमा दर्ता भइसकेको अवस्थामा अब हामीहरूले त्यो पाटो भन्दा पनि हामीहरूले प्रशासनिक सेक्टरको हाम्रो लेखा अधिकृत होइन, तपाईँले नम्बर मिस गर्नुभयो। म पनि हुन चाहिँ आएको, म चाहिँ सहायकको रूपमा सर आउनु भएको छ हाम्रो उपसचिव सर होइन, तर पनि हामीहरूले चाहिँ अब प्रशासनिक पाटोलाई चाहिँ हेर्छौँ। समग्र अब यहाँ मात्रै होइन, यस्ता केसहरू आउँछ पनि भएको
हुन्छ अब मन्त्रालयमा चाहिँ रिपोर्टिङ आइरहेको हुन्छ नि त अनिवार्य बैङ्किङ प्रणालीमा जाने सामाजिक सुरक्षा यो भुक्तानी प्रक्रियालाई चाहिँ कसरी चाहिँ गर्ने प्रशासनिक पाटोहरू हामी धेरै जान्छौँ। मन्त्रालयका अनुसार समितिका सदस्यहरू सोमबार गाउँपालिकाका लागि प्रस्थान गरेका छन्। समितिले चोरी घटनामा संलग्न भनिएका वडा सचिव सरिता रावत, वडाका 2 जना प्राविधिक स्तरका कर्मचारी, वडा अध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत लगायतसँग सोधपुछ गरी प्रतिवेदन तयार पार्नेछ। समितिले तयार पारेको प्रतिवेदनका आधारमा थप कारबाही अघि बढाउने मन्त्रालयको भनाइ छ। चोरी प्रकरणमा प्रशासकीय अधिकृतको नीतिगत कमजोरी रहेको भन्दै उनलाई मन्त्रालयमा हाजिर गराएर अनुसन्धान थाल्ने मन्त्रालयले तयारी गरे पनि अन्तिम अवस्थामा फिल्डमै गएर अनुसन्धान गर्नुपर्ने देखिएको भन्दै अधिकृत नरेश पुडासैनलाई पालिकामै बस्न भनिएको छ। चोरी भएको, हिनामिना भएको, हराएको भन्ने पाटो चाहिँ अब हिनामिना भएको पाटो अब पछि अख्तियारले पनि खोजिनेति गरिरहेछ। अब चोरी भएको अपराधिक क्रियाकलापपट्टि प्रहरीले हेरेर एक किसिमले अदालतै गइसकेको मुद्दा होइन, त्यो दिएको TOR जुन कार्यक्षेत्र छ त्यो भित्र रहँदा हामीले बढी चाहिँ फोकस प्रशासनिक क्षेत्रमा हेर्छौँ। अब त्यो त विभिन्न पाटो अहिले भन्ने कुरा भन्दा पनि भर्खर हामी यहाँ के अरे अध्यक्षज्यू त्यसपछि एसएस कर्मचारीहरूको यहाँको म्यानेजमेन्टको सिस्टमहरू हेऱ्यो। हामी जिल्ला जान्छौँ, सिओ साहबहरू त्यहाँ जिल्लाको पाटोहरू हेर्छौँ, ब्याङ्कसँग चाहिँ सम्पर्क गर्छौँ। रिपोर्टिङका कुराहरू छन्, गृह मन्त्रालय पञ्जीकरण विभागतिर सम्पर्क गर्छौँ। चोरी प्रकरणमा मुछिएका वडा सचिव रावत सहित 3 जनामाथि मुद्दा परे पनि उनीहरू हाल धरोटीमा छुटिसकेका छन्। वडा कार्यालयबाट रकम चोरी भए पनि सरकारी वकिल कार्यालयले भने मुद्दा दर्ता गर्दा चोरी नभई अन्य कसुरमा मात्र मुद्दा चलाएपछि घटना थप रहस्यमय बन्दै आएको छ। मन्त्रालयले सामाजिक सुरक्षा भत्ता पनि नगदमै वितरण गर्दा चोरी हुन थालेको भन्दै बैंक खाता खोलेर मात्र भत्ता वितरण गर्न निर्देशन दिएको छ। सबै स्थानीय तहलाई पत्र लेख्दै भत्ताको रकम चोरी हुन थालेको, अनियमितता देखिन थालेको भन्दै अनिवार्य बैंकिङ प्रणालीमा जान भनेको हो। निर्देशनको पालना गरेको भए चोरीको घटना नहुने दाबी पनि मन्त्रालयको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीले चितवनको इच्छाकामना गाउँपालिकाकी अध्यक्ष गीता कुमारी गुरुङलाई जोडेका छौं। उहाँसँग पालिकाको बजेट, पूर्वाधार विकास, न्यायमा पहुँच लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौं। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार। हजुर, धन्यवाद छ हजुरलाई। सुरुवात गरौँ म्याम। कोरोना संक्रमणले व्यापार व्यवसायदेखि जनजीवनसम्म प्रभावित छ, विशेष गरी बालबालिकाको पढाइ बढी प्रभावित भएको देखिन्छ। शैक्षिक गतिविधिलाई कसरी अघि बढाइराख्नु भएको छ अध्यक्षज्यू? अहिलेको यो रूपमा लकडाउन भएको छ। अब यसमा इच्छाकामना गाउँपालिका पनि कोरोना भाइरसले एकदमै सताएको अवस्था छ र अहिले करिब 2 महिनाको अन्तरमा चाहिँ यो लकडाउन भइसकेको र अहिलेसम्म शैक्षिक संस्था, बिजनेस, व्यवसायहरू हरेक कुराहरू चाहिँ बन्दाबन्दीको अवस्थामा छ। सबै नागरिकहरू ढोका थुनेर बस्नुपर्ने अवस्था छ र यो अवस्थामा गाउँपालिकामा स्वास्थ्यको लागि र यसलाई चाहिँ जनप्रतिनिधिहरू एक ढिक्का भएर लागिरहेको अवस्था छ र अहिले शैक्षिक अवस्था ठ्याप्पै छ र यसलाई पनि अझै अब यसलाई चाहिँ अब हामीले नेपाल सरकारको जुन केन्द्रीय सरकारको निर्देशन अनुसार, शिक्षा मन्त्रालयको निर्देशन अनुसार सबै विद्यालयहरूलाई परीक्षा, यो अहिलेको परीक्षा प्रकाशन गर्नुपर्छ, निरन्तर मूल्याङ्कन प्रणाली अनुसार भनेर विभिन्न किसिमका चाहिँ उपायहरू अपनाएर चाहिँ यो परीक्षा फल प्रकाशित गरेर असारको 1 गतेबाट चाहिँ विद्यालय खुल्ने भन्ने कुराहरू आइरहेको छ, तर त्यो सम्भव छैन। अब यो इच्छाकामना गाउँपालिका दूरदरारको बस्ती हो। यहाँ विभिन्न ठाउँहरूमा अहिले चाहिँ इन्टरनेटको माध्यमबाट वैकल्पिक शिक्षाहरू प्रयोग गरेर पनि अध्यापन गराउनु पर्ने भन्ने कुराहरू आएको छ, तर सबै ठाउँमा त्यो सम्भव छैन। तैपनि हामी विगतको दिनमा पनि विद्यालयहरू नखुल्दै गर्दाखेरि टोल कक्षा सञ्चालन गरेर ठाउँ ठाउँमा शिक्षकहरूलाई पठाएर विद्यार्थीहरू कुन टोलमा कति विद्यार्थी छ त्यो टोलमा कक्षा सञ्चालन गर्दै आएका थियौँ। अध्यक्षज्यू, म अर्को विषयमा जान चाहे। जिल्लाको एकमात्र गाउँपालिका, त्यसमा पनि अधिकांश विकट भूभाग छ। यस्तो अवस्थामा दैनिक ज्यालादारी गरेर खानुपर्नेहरूको हकमा यो महामारीमा चाहिँ पालिकाले के सहयोग गरेको छ?
यसमा अब अहिले हामीले गाउँपालिकाले जुन पहिला चरणको कोरोना भाइरस लाग्दै गर्दा हामीले विभिन्न ठाउँमा रहेका नागरिकहरूलाई आफ्नो गाउँपालिकाभित्र लिएर आउने, त्यस्तै गरेर विदेशमा गएर चाहिँ नोकरी गर्ने, ज्याला मजदुर गर्नेलाई सबैले आफ्नो गाउँमा लिएर आएर क्वारेन्टाइन राख्ने, यस्ता खालको कामहरू हामीले गऱ्यौँ भने अहिले दोस्रो चरणमा पनि हामीले विभिन्न ठाउँमा गएर बसेका नागरिकहरूलाई, आफ्नो नागरिकहरूलाई गाउँ घरसम्म, आफ्नो स्थानसम्म, वडासम्म लिएर आउने कामहरू भएको छ। मजदुर गरेर खाने मजदुरहरू छन्, उनीहरूलाई अहिले यो अवस्थामा चाहिँ घाँसको भन्दा पनि सासको बढी आवश्यकता पर्ने भएको हुनाले गाउँपालिकाले अक्सिजनको खोजी गरेर, सुरक्षाको उपायहरू गरेर हामीले कम्तीमा 36वटा बेडको चाहिँ आइसोलेसन वार्ड बनाएका छौँ। 3वटा वडामा एउटा गाउँपालिका स्तरीय चाहिँ आइसोलेसन वार्ड जसमा 20 बेडको चाहिँ व्यवस्थापन छन् भने अर्को वडा नम्बर 7 मा 5 बेडको चाहिँ आइसोलेसन वार्ड बनाएको छ। वडा नम्बर 5 मा 5 बेडको चाहिँ आइसोलेसन वार्ड सहित अक्सिजन सहितको स्वास्थ्य कर्मी सहितको हामीले व्यवस्थापन गरेका छौँ। हजुर अध्यक्षज्यू, आगामी आर्थिक वर्षको बजेट बनाउने बेला भएको छ, बजेटका प्राथमिकता चाहिँ के छन् अहिले बताइदिनुहोस् न। अहिले बजेटको लागि हामी अब विकास पूर्वाधार साथै सबै कुराहरू गर्दै लाँदाखेरि अहिलेलाई बढी स्वास्थ्यमा नै जब नागरिक रहन्छ, खुसी रहन्छ, सुखी रहन्छ, आनन्द रहन्छ, स्वच्छ रहन्छ, स्वास्थ्य रहन्छ, तिनीहरूको मध्यनजर गरेर स्वास्थ्य। हजुर, तर चालु वर्षका लागि तय भएका धेरै कार्यक्रम सम्पन्न हुन सकेका छैनन्। यो पालिकाले बेरोजुको भार खेप्नु परेको छ धेरै नै। तपाईँहरूको अवस्था चाहिँ कस्तो छ? बेरोजुको विषयमा यो गाउँपालिका हुनुभन्दा अगाडि जब स्थानीय निर्वाचन यो 2054 सालदेखिको बेरोजु एउटा चाहिँ गाविस हुँदाखेरिको देखिको बेरोजु हामीले बिहोर्न परेको छ कि हामी आएको वर्षदेखि रेगुलर रूपले हामीमा चाहिँ धेरै करोडौँ चाहिँ बेरोजु देखाउँदै गर्दाखेरि 54 सालदेखिको बेरोजु गाउँपालिकामा गाविस हुँदादेखिको बेरोजु छ। त्यो बेरोजुलाई चाहिँ अन्त्य गरेर एकदमै राम्रो ढङ्गबाट यसलाई चाहिँ सबै चाहिँ बेरोजु फर्चोट गरेर जानुपर्छ भनेर गाउँपालिका लागिरहेको छ। बेरोजु भएको छ, सबै ठाउँमा छ, सबै स्थानीय तहमा, प्रदेश, केन्द्र, मन्त्रालय सबै ठाउँमा हुन सक्छ यो बेरोजु भने। किनभने इच्छा कामनामा मात्रै होइन, बेरोजु छ। बेरोजु विभिन्न कारणहरूको छ, जस्तो चाहिँ वृद्ध भत्ताको चाहिँ एउटा चाहिँ ज्येष्ठ नागरिक भत्ताको चाहिँ भत्ता दिएको छ। त्यतिखेरको बेलामा एउटा सचिवले चाहिँ 2-3 करोडको चाहिँ नै भत्ता वितरण गर्न जाँदै गर्दा गाउँमा गएर दिनुपर्ने अवस्था हुन्छ। त्यो गाउँमा दिँदै गर्दाखेरि उसले चाहिँ असार मसान्तसम्म सबै चाहिँ भुक्तान दिएका चाहिँ बिल भरपाईहरू राख्न नसकेको कारणले अडिट आउँदाखेरि, महालेखा आउँदाखेरि त्यसलाई चाहिँ फर्चोट गरेर नगएको अवस्था यावत कुराहरूले गर्दा। हजुर अध्यक्षज्यू, आगामी वर्षका लागि वडाहरूले योजना छानेर पठाउने काम गरिरहेका छन्। स्थानीय आवश्यकता केमा बढी देखिएको छ? किनकि धेरैले योजना पठाइसकेका छन्, उनीहरूले मुख्य फोकस केमा देखिन्छ? उनीहरूको मुख्य फोकस चाहिँ अब इच्छा कामना गाउँपालिकाको नारा सुखी खुसी समृद्ध इच्छा कामना, कृषि, पर्यटन र पूर्वाधार विकास हाम्रो चाहना भन्ने जुन लक्ष्य छ हामीले 5 वर्षभित्र र इच्छा कामनाको मुख्य लक्ष्य, देशको लक्ष्य, देशले चाहिँ के चाहेको छ र इच्छा कामनाको के छ त्यो अनुसारको मिट हुने खालको चाहिँ एउटा नारा बनाएर हामी अगाडि बढिरहेका छौँ। र सबै वडामा अहिले हामीले पूर्वाधार विकासहरू गरिसक्यौँ। अब आर्थिक क्रान्ति गर्नुपर्छ, आर्थिक समृद्धि गर्नुपर्छ र सबै ठाउँमा चाहिँ सबै नागरिकलाई आत्मनिर्भर बनाउनु पर्छ। र आत्मनिर्भर हुनको लागि मान्छे नागरिक स्वास्थ्य हुनुपर्छ। यी सबै कुराहरूलाई स्वास्थ्य हुनको लागि मान्छे पहिला शिक्षित हुनुपर्छ। यी सबै कुरालाई मध्यनजर गरेर यो आउने आर्थिक वर्षको बजेट विनियोजित हुन्छ। हजुर, अन्तिममा पालिका भित्रका जनताको न्यायमा पहुँचको अवस्था चाहिँ कस्तो छ? छोटोमा भनिदिनुहोस्। पालिका भित्रको न्यायमा अब न्यायपालिकाको कुरा गर्नुभयो हजुरले। हजुर, न्यायको कुरामा अब हामी निष्पक्ष ढङ्गबाट सत्य र असत्य हाम्रो एउटा न्यायपालिका छ। न्यायपालिकामा उपाध्यक्षज्यूको संयोजकत्वमा 3 जनाको चाहिँ समिति छ, छानबिन समिति छ, मेलमिलाप समिति छ वडामा। ती मेलमिलाप समितिबाट चाहिँ छलफलमा भएर एउटा चाहिँ मेलमिलापकोबाट चाहिँ आएका कुराहरू न्यायपालिकामा आएर छानबिन समितिले त्यसको अनुसन्धान गर्छ। कस्तो प्रकृतिको झगडा हो अथवा कस्तो प्रकृतिको चाहिँ
त्यो चाहिँ न्याय हो अथवा अन्याय हो त्यसलाई चाहिँ हामी परामर्श गरेर छलफल गरेर हामीले मिलाउन सक्ने हामीलाई अधिकार नेपालको संविधान 2072 त्यस्तै गरेर स्थानीय सञ्चालन ऐन 2075-74ले चाहिँ दिएको जुन नियम कानुन ऐन अधिकार छ त्यो अधिकारभित्र रहेर हामीले हजुर हस् त अध्यक्षज्यू यो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद हजुरलाई अब हट्ने छन् सबैका खबर यो हो पालिका खबर पालिका खबरको सिलसिला अझै जारी छ त्यसअघि विश्राम अघि मूल खबर अर्घखाँचीमा निरन्तर चुरे दोहन मापदण्ड विपरीत उपकरण प्रयोग गरेर भत्काइँदै जनप्रतिनिधिकै अप्रत्यक्ष लगानी रहेको स्थानीयको आशंका पालिका भन्छ निर्णय नीति संगत छ कोरोनाको दोस्रो लहर यता स्थानीय तहका 20 जनप्रतिनिधिको मृत्यु पालिकाको दैनिक कामकाजमा असर तेस्रो लहरको तयारी नगरे थप भयावह अवस्था आउन सक्ने नुवाकोटको पञ्चकन्या गाउँपालिकाबाट 53 लाख चोरी भएको घटनामा सामान्य प्रशासन मन्त्रालयले बनायो छानबिन समिति उपसचिव नेतृत्वको छानबिन टोली गाउँपालिका पुग्यो बजेट ल्याउने दिन नजिकिएसँगै पाल्पाको रम्बा गाउँपालिकाले सुरु गर्यो छलफल स्थानीय स्तरबाट आएका सुझावलाई समावेश गर्ने प्रतिबद्धता अपनत्व जगाउने अपेक्षा र कोरोना भाइरसको दोस्रो लहरमा सरकार खोज्दै मजदुर भोकै तडपिरहँदा पनि कसैले राहत वितरण नगरेको गुनासो भोकसँग अब लड्ने क्षमता नै नरहेको मजदुरको चित्कार जनजनको आशा भरोसा र विश्वास हो पालिका जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका उसो भए जनताले के पाइरहेका छन् के थिए त अपेक्षा नेतृत्व नीति र व्यवहार सही छ बजेट कार्यक्रम र अभियान पर्याप्त छन् गरेन भएन हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो अब अट्ने छ सबैको खबर यो हो पालिका खबर मुलुकमा रहेका 3 तहका सरकारले आफ्नो समय सीमाभित्र बजेट ल्याउनु पर्ने बाध्यकारी व्यवस्था संविधानमै उल्लेख छ सोही अनुरूप केन्द्र र प्रदेशले नीति तथा कार्यक्रमबाटै बजेट समेत सार्वजनिक गरिसकेका छन् असार 10 भित्र स्थानीय सरकारले समेत आफ्नो बजेट ल्याइसक्नुपर्ने भएकाले स्थानीय सरकार बजेट जुटाउन खटिएका छन् केही त स्थानीयदेखि विभिन्न सङ्घ संस्था र समुदायसँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा छलफल गरेर उनीहरूको सुझावलाई समेट्ने प्रयत्न गरिरहेका छन् यस्तै प्रयत्नमा जुटेको छ पाल्पाको रम्बा गाउँपालिका सबैलाई बजेटमाथि अपनत्व जगाउन पनि पालिकाले वडादेखि स्थानीय स्तरसम्म सुझाव सङ्कलन गरिरहेको छ पाल्पाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट पाल्पाको रम्भा गाउँपालिका बजेट निर्माणको तयारीमा जुटेको छ आगामी आर्थिक वर्ष 2078-79 को लागि छलफललाई तीव्रता दिएको छ गाउँपालिकाले बजेट निर्माणमा सबैको समावेशी र समानुपातिक सहभागितामा प्रारम्भिक चरणमा सबै क्षेत्र र वर्गसँग बजेटमा समावेश गर्नुपर्ने कार्यक्रम सहित पहिलो चरणको छलफल अन्तर्क्रिया समेत सम्पन्न गरेको छ गाउँपालिकाले पालिकासँग सम्बन्ध स्थानीय राजस्व परामर्श समिति स्रोत अनुमान तथा सीमा निर्धारण समिति राजनीतिक दल प्रत्येक शाखाका प्रमुख 6वटै वडाका वडाध्यक्षसँग सामाजिक दूरी र स्वास्थ्य मापदण्डको पूर्ण पालना गरी छलफल गरेको थियो कोरोना भाइरसलाई मध्यनजर गरेर स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकता दिने रोजगारी गुमाएका र दैनिक जीवन यापन गर्न कठिनाई भएका नागरिकलाई उच्च प्राथमिकता दिने तयारी गरिएको छ यस्तै पुराना बाँकी रहेका आयोजनालाई पूरा गर्ने र रम्भाका गौरवका योजनालाई विशेष प्राथमिकता दिई बजेट निर्माणको अन्तिम तयारीमा लागेको पालिकाले जनाएको छ आर्थिक वर्ष 78-79 को बजेट निर्माणको सिलसिलामा हामीले
प्रारम्भिक चरणका क्रियाकलापहरू अगाडि बढ्दै आएका छौँ। यही सिलसिलामा स्थानीय राजस्व परामर्श समितिका बैठक, बजेट सीमा निर्धारण स्रोत अनुमान तथा सीमा निर्धारण समितिका बैठक जस्ता बैठकहरू पुरा गरेर अहिले मैले राजनीतिक दलका प्रमुखहरूसँग सुझाव सङ्कलन गर्ने कार्यक्रम, नीति तथा कार्यक्रम र बजेटको बारेमा छलफल गर्ने, सुझाव सङ्कलन गर्ने र प्रत्येक शाखाका प्रमुखहरूसँग बसेर छलफल गर्ने चरणमा म अगाडि बढिरहेको छु र हाम्रा वडाध्यक्षज्यूहरूसँग पनि बसेर एक चरण हामीले आगामी वर्षको बजेट नीति तथा कार्यक्रम कस्तो तयार गर्ने त भन्ने बारेमा कार्यपालिकाको बैठकमा व्यापक छलफल गरिसकेका छौँ। कोरोनाको बढ्दो संक्रमण र यसको समयमै नियन्त्रण गर्न स्थायी आइसोलेसन निर्माण, डिजिटल एक्सरे सुविधा, पूर्ण संस्थागत र पूर्ण खोप लगायतको कार्यक्रम र स्मार्ट दम्पति, असल बुहारी सम्मान लगायतको कार्यक्रम सञ्चालन गर्न आवश्यक देखिएको छलफलमा देखिएको छ। आइसोलेसन केन्द्र भवन हामीले बनाउनु पर्ने देखिन्छ, किनभने यो कोभिडको महामारीको अनुभवले पनि हामीलाई पाठ सिकाएको छ। जस्तै हाम्रो कोभिडको अस्पताल भएको 2वटा वडा छ भने नभएका वडाहरू भनेको वार्ड नम्बर 2, 3 र 4मा चाहिँ एउटा स्थायी प्रकारको आइसोलेसन केन्द्र भवन बनाउन जरुरी देखिन्छ। अनि यो कोभिडमा मुख्य गरी खास सङ्क्रमण भइसकेका बिरामीहरूलाई समस्या देखिने भनेकै फोक्सोमा समस्या देखिने हुँदाखेरि एक्सरे गर्न एकदमै जरुरी रहेछ। त्यसले गर्दा यो हाम्रो कोभिड अस्पताल भनौँ या हाम्रो 2वटा स्वास्थ्य संस्था हुङ्गी र ताउमा मेडिकल अधिकृत भएको हिसाबले पनि ती 2टा मध्येमा त्यहाँ पनि एउटा डिजिटल एक्सरेको हामीले व्यवस्थापन गर्न सकियो भने हाम्रो बिरामीहरूलाई बाहिर जान पठाउनु पर्ने अवस्था रहँदैन। गाउँपालिकाभित्रका सरकारवाला निकायले कोरोनाको बढ्दो संक्रमण र नयाँ भेरिएन्टलाई मध्यनजर गरेर वैकल्पिक पठन पाठनको निम्ति शिक्षामा पूर्वाधारको थप गर्ने समेत तयारी गरिएको छ। भोलिका दिनमा हाम्रो विद्यालयको चाहिँ प्रत्येक विद्यालयमा एउटा अहिलेको समय सापेक्ष सबै विद्यालयको बच्चाहरूले चाहिँ जुन कम्प्युटर शिक्षाको माग बढिरहेको छ, अङ्ग्रेजी शिक्षाको माग बढिरहेको छ, त्यसलाई प्रत्येक विद्यालयलाई कम्तीमा पनि 2टा डेस्कटप कम्प्युटर र 3वटा जति प्राविलाई 3वटा, हिमाविलाई 5वटा, माविलाई 7वटा, 8वटा, 10वटा गति मिल्छ। यसरी कम्प्युटर दिएर चाहिँ हामीले चाहिँ प्रविधि मैत्री अब कोरोना पनि तेस्रो चरणमा फेरि पनि प्रवेश गर्छ भन्ने आवाज आइरहेको छ। त्यसलाई सम्बोधन गर्ने गरी हामीले वैकल्पिक शिक्षा सुरु गर्नको लागि पनि हामीले आधार तय गर्नुपर्छ कि भन्ने अरू त सबै कुरा समेटिएको छ। एउटा मेरो सुझाव त्यो हो। गाउँपालिकाले विभिन्न क्षेत्रका विषयगत समितिसँग गरेको छलफलका क्रममा सहभागी फरक क्षमता भएका नागरिकले समेत विशेष माग राखेका छन्। प्रत्येक वडामा अपाङ्गता भएका व्यक्तिलाई उनीहरूको रुचिका आधारमा आय आर्जनमूलक तालिम सञ्चालन गरेर जीवन रक्षा हुने किसिमको कार्यक्रम सञ्चालन गर्न माग पनि गरेका छन्। एउटा 2टामा मात्रै भएन होइन, अलिक प्रत्येक वडामा हुमी, फोक्सिङकोट जस्तै अब पिपलडाँडा त्यस्तो ठाउँहरूमा पनि अलिक दक्ष कर्मचारीहरू डक्टरहरू ल्याएर चाहिँ त्यसमा पनि अलिक वृद्धि गर्नुभयो भने अलिकति उहाँहरूलाई पनि केही हुने थियो भन्ने एउटा मैले महसुस गरेको छु। यस्तै गाउँपालिकाले रम्बाभित्र रहेका विभिन्न समिति समूहसँग गरेको छलफलको क्रममा आदिवासी जनजाति क्षेत्रका युवा पुस्ताको लोकसेवा आयोगमा अभिरुचिमा वृद्धि गर्न लोकसेवा तयारी कक्षा वडामा सञ्चालन गर्नुपर्ने सुझाव दिएका छन्। यस्तै आदिवासी जनजातिले बजेटको अभावमा आफ्नो कला संस्कृति संरक्षण गर्न नसकेको भन्दै यसको संरक्षणका निम्ति कार्यक्रम ल्याउन आग्रह गरेका छन्। लोकसेवा आयोग तालिमहरू दिने भन्ने कार्यक्रममा हामीले चाहिँ नीति तथा कार्यक्रममा हामीले योजना बनाएका छौँ र हामीले जुन पहिला गरेका जुन बालविवाह नियन्त्रण सम्बन्धी, दाइजो प्रथा, मदिरा नियन्त्रण सम्बन्धी कार्यक्रम पनि हामीले निरन्तर दिने हाम्रो योजना छ र यसको लागि यहाँहरूले अलिकता बजेट पनि अब हरेक कुरामा एउटा बजेटकै कुरा आउँछ। जुनसुकै कार्यक्रम गर्दा पनि बजेट लगाएर नै हो, त्यसर्थ यहाँहरूले अलिकता बजेटलाई पनि ख्याल गर्नुहुनेछ भन्ने मैले आशा राखेँ। बजेटका लागि नागरिकको सुझाव सङ्कलन गरेर अघि बढ्ने रम्भाको नीति सही छ। सुझावलाई कार्यान्वयन गर्दै बजेटमा समावेश गर्न सके बजेटप्रति नागरिकको पनि अपनत्व महसुस हुने देखिन्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज।
स्याङ्जाको गल्याङ नगरपालिकाले कोरोना परीक्षणको दायरा बढायो। कोरोना परीक्षण गर्न स्वास्थ्यकर्मी टोल पुग्दै। काठमाडौँ महानगरपालिकामा 60 र 61 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई 4वटा केन्द्र मार्फत भेरोसेल लगाइँदै 1 असारसम्म खोप लगाइने। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा किराँत समुदायको संस्कार र संस्कृतिमा प्रयोग गरिने 13 फिट अग्लो चिन्डो निर्माण हुने, चिन्डोको गरियो शिलान्यास। डोल्पाका डोल्पो बुद्ध, सेफोक्सुन्डो र छर्का ताङसुङ गाउँपालिकामा कोरोनासँग मिल्दोजुल्दो लक्षण देखेका बिरामीको संख्या बढ्दै, स्वास्थ्यकर्मी नहुँदा परीक्षण हुन सकेन। तनहुँको व्यास नगरपालिकाले पञ्चमन्दिर क्षेत्रमा महर्षि वेदव्यास ऋषिको 108 फिट अग्लो मूर्ति निर्माण गर्ने, पालिकाले निर्माण कम्पनीसँग गर्यो सम्झौता। कोरोनाबाट मृत्यु भएका जनप्रतिनिधि र कर्मचारीको विवरण उपलब्ध गराउन सबै स्थानीय तहलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गर्यो परिपत्र। प्लास्टिकजन्य झोलाको मापदण्ड पनि कार्यान्वयन गर्न आग्रह। रुकुम पूर्वको भूमे गाउँपालिकाले मगर समुदायको मुख्य पर्व भूमिया मनाउन दियो 2 दिन बिदा। पर्व मनाउँदा स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न स्थानीयलाई पालिकाको आग्रह। जाजरकोटको भेरी नगरपालिकाले कोरोना संक्रमितको घर घर पुगेर परीक्षण र उपचार सेवा दिँदै कन्ट्याक्ट ट्रेसिङ टिम बनाएर टोलटोलमा खटिए स्वास्थ्यकर्मी। खोटेहाङ गाउँपालिकाले बाँड्यो किसानलाई 75% अनुदानमा हाते ट्र्याक्टर। अनुदानमा ट्र्याक्टर पाउँदा किसान दङ्ग। गुल्मीको रेसुङ्गा नगरपालिकाले कोरोना परीक्षणको दायरा बढायो। लक्षण देखिएकाहरूको टोलटोलमा पुगेर 3 असारसम्म पालिकाले परीक्षण गर्ने। ललितपुरको गोदावरी नगरपालिकालाई विभिन्न संस्थाले उपलब्ध गराए स्वास्थ्य सामग्री। स्वास्थ्य सामग्री पालिकाले स्वयंसेविकालाई प्रदान गर्यो। मजगाउँ विमानस्थल सञ्चालनका लागि कञ्चनपुरको भीमदत्त नगरपालिकाले नागरिक उड्डयन प्राधिकरणको खातामा 1 करोड रुपैयाँ जम्मा गर्यो। बाँकी रकम पालिकाले आउँदो असोजसम्म जम्मा गर्ने। माओवादी केन्द्रका नेता वर्षमान पुनद्वारा रोल्पाका 10वटै स्थानीय तहलाई विभिन्न स्वास्थ्य सामग्री हस्तान्तरण। कोरोना रोकथाम र नियन्त्रणमा पालिकाहरू पनि सक्रिय। छिमेकी स्थानीय तहमा समेत कोरोना संक्रमणको दर नघटेपछि ताप्लेजुङको सिदिङबा गाउँपालिकाले गर्यो नयाँ निर्णय। खाद्यान्न बोकेका सवारी साधनका चालक समेतको PCR एन्टिजेन परीक्षण रिपोर्ट अनिवार्य। झापाको कन्काई नगरपालिका र उदयपुरको भेल्का नगरपालिकामा अक्सिजन प्लान्ट स्थापना गर्न आर्थिक सहयोग गर्ने दाताहरूको संख्या बढ्दै, प्लान्ट सञ्चालन गर्न पालिकाहरूलाई स्थानीयको साथ। अमेरिकामा विभिन्न पेसा व्यवसाय र अध्ययन गरिरहेका नगरवासीले भक्तपुरको सूर्यविनायक नगरपालिकाको कटुन्जे स्वास्थ्य चौकीलाई पठाए स्वास्थ्य सामग्री। नगर प्रमुख वासुदेव थापाले चौकीलाई हस्तान्तरण गरे स्वास्थ्य सामग्री। दाङको तुलसीपुर उपमहानगरपालिकाको 9औं नगरसभा सुरु। सभाले गर्ने भो विभिन्न महत्त्वपूर्ण निर्णय। काठमाडौँ महानगरपालिका वडा नम्बर 4 द्वारा ब्याडमिन्टन खेलाडीलाई खेलकुदका सामग्री प्रदान। विभिन्न टोलका खेलाडीले पाए सामग्री। सामुदायिक विद्यालयको सुधार र विकासमा स्थानीय तहको भूमिका र आगामी बजेटका विषयमा सुदूरपश्चिम नगरपालिका सङ्घले गर्यो भर्चुअल छलफल। छलफलमा नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृत लगायतको सहभागिता। र कोरोना कहरका बीच पनि भक्तपुरको मध्यपृथ्वी नगरपालिका विकास निर्माणमा जुट्यो। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर।
अर्घखाँचीमा निरन्तर चुरे दोहन, मापदण्ड विपरीत उपकरण प्रयोग गरेर भत्काइँदै जनप्रतिनिधिकै अप्रत्यक्ष लगानी रहेको स्थानीयको आशंका। पालिका भन्छ निर्णय नीति संगत छ। कोरोनाको दोस्रो लहर यता स्थानीय तहका 20 जनप्रतिनिधिको मृत्यु। पालिकाको दैनिक कामकाजमा असर। तेस्रो लहरको तयारी नगरे थप भयावह अवस्था हुन सक्ने। नुवाकोटको पञ्चकन्या गाउँपालिकाबाट 53 लाख चोरी भएको घटनामा सामान्य प्रशासन मन्त्रालयले बनायो छानबिन समिति। उपसचिव नेतृत्वको छानबिन टोली गाउँपालिका पुग्यो। बजेट ल्याउने दिन नजिकिएसँगै पाल्पाको रम्बा गाउँपालिकाले सुरु गर्यो छलफल। स्थानीय स्तरबाट आएका सुझावलाई समावेश गर्ने प्रतिबद्धता, अपनत्व जगाउने अपेक्षा। र कोरोना भाइरसको दोस्रो लहरमा सरकार खोज्दै मजदुर। भोकै तडपिरहँदा पनि कसैले राहत वितरण नगरेको गुनासो। भोकसँग अब लड्ने क्षमता नै नरहेको मजदुरको चित्कार। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि लगाइएको निषेधाज्ञा लम्बिँदै जाँदा दैनिक ज्यालामा मजदुरी गर्ने तथा विपन्न परिवारले गुजारा चलाउन कठिन हुन थालेको छ। निषेधाज्ञाका कारण काम नपाउँदा आम्दानीको स्रोत नभएर मजदुर भौतारी रहनु परेको छ। आजै कमाएर आजै खानुपर्ने बाध्यता भएकाको घरमा निषेधाज्ञा सुरु भएदेखि चुल्हो बल्न छोडेको छ। चुल्हो बाल्न आवश्यक सामग्री जुटाउने गरी न काम गर्न पाएका छन् न त दाम नै कमाउन सकेका छन्। स्थानीय सरकारका अधिकारीहरू भने बजेट अभावले मजदुर गरिब तथा विपन्नका लागि राहत वितरण गर्न नसकिएको बताउने गरेको छ। तर सुवासुन्जेल आश हुन्छ भने चाहिँ मजदुर अझै पनि राहतको पर्खाइमा बसिरहेका छन्। हेरौँ एक रिपोर्ट। सरकारले कोरोना महामारी नियन्त्रण गर्न भन्दै लगाएको निषेधाज्ञाको अवधि 1 महिनाभन्दा धेरै भइसकेको छ। निषेधाज्ञाको सबैभन्दा धेरै असर भने दैनिक ज्याला गरेर जीविकोपार्जन गर्ने विपन्न मजदुरलाई परेको छ। सयौं विपन्न परिवार सामाजिक अभियान्ताकै भरमा छन्। एक छाक खानकै लागि उनीहरू कोरोनाको प्रवाह नगरी भौतारी रहेका छन्। तर तिनै तहका सरकारले प्रताडित विपन्नलाई राहतको घोषणा अहिलेसम्म गरेको छैन। कपिलवस्तुको बुद्धभूमि नगरपालिका 4 बुड्डीका यो परिवार कोरोना कहरमा निकै शास्ति खेपिरहेका छन्। कथा हो कुल मिला कथा खाना राम्रोसँग पाउनु भएको छैन। एक सुत्केरी महिला सहित 17 जनाको यो परिवार वनमा गोबर सङ्कलन गरेर दैनिक ज्यालादारीको भरमा गुजारा चलाइरहेको थियो। जिल्लामा निषेधाज्ञा जारी भएपछि काम ठप्प हुँदा यो परिवारले खानाको जोहो गर्न मुस्किल परिरहेको छ। यो वडाको गुरुङ टोल, कुमार टोल लगायतका स्थानमा गरी करिब 15 विपन्न घर परिवारले स्थानीय सरकार राहत लिएर आउँछ कि भनेर कुरेर बसेका छन्। अब दाइहरु त अब रोडतिर जानुभएको छ हैन। म यही गाउँ घर हुँदै पाएसम्म त अब कति घर खुम्चेर बस्ने त अब खानु पर्यो काम गर्नलाई। पानी हिँडिरहेको छौँ, काम गरिकन खानु छैन जा हामीलाई। तर अहिले राहतको बारेमा कोही पनि आएको छैन। अब करत रही त 3 तरकारी को सर सामाने आवत रह बाबू। चावल चूड़ा खरीद ले। अब गाँव में
कम आए रही 2-4 रुपया वो पाए रही वहीं से कौन आए जाए कहाँ जाए। कपिल वस्तु नगरपालिका वडा नम्बर 6 सुकुम्बासी बस्तीमा पनि करिब 15 घर बढी विपन्न परिवार कोरोना भन्दा पनि भोकको डरमा बसिरहेका छन्। अघिल्लो वर्ष दैलो नजिक आएर राहत दिएको स्थानीय सरकार यसपटक अनुहार देखाउन नआएपछि उनीहरू समस्यामा परेका छन्। धेरैजना छन् बिचरा दुखी पीडितै हुन्। यहाँ कसैले पनि आएर झप्पा हात हाल्दैन। यो हामी बहुत पिछडिएको ठाउँ हो, हामीलाई हेर्दैन। मधेसी समाज भन्छ, पाडियालाई पनि त्यस्तै हेप्छन्। यहाँ चाहिँ हामी चाहिँ धेरै दुखी छौँ। अब यही छोरो यही नजिकको मान्छे हो, बिचरा यसका घरमा खान पुग्दैन। 2टा गरा लिएर बसेको छ, तितेलाई पनि खान पुग्दैन। 4-5वटा बच्चा खान यस्ता खालका मान्छे खोज्ने भने यहाँ तमाम निस्किन्छन्। अनि कोही कोही छैनन् पनि, फेरि कोही कोहीको छ पनि है। अब त्यस्तै हो बाबु, दुःख चाहिँ बहुत छ। बल्ल अहिले सरकारले 3 दिएर यहाँ लगाएर बसेछौँ। यहाँ लकडाउनले गर्दाखेरि मान्छेहरू काम गर्न नसक्ने, कोही तपाईँको केही काम छैन। त्यसपछि तपाईँहरू उहाँहरू चाहिँ अहिले केही काम छैन। त्यसपछि लकडाउनले गर्दाखेरि उहाँहरू चाहिँ एकदम बच्चाहरू धेरै छन्, कमाउने मान्छे कोही छैन, वृद्ध छन्। त्यस्तो समस्या यहाँ छ। अब चुल्हो नबलेको लगभग तपाईँको 20-25 घर एकदम चुल्हो नबलेकै हुन्छ। कोही छिमेकीबाट कोही ल्याउँछ, कोही गएर गाउँमा मागेर ल्याउँछ। यस्तो समस्या छ। गत वर्ष कोरोनाको लहर चल्दा स्थानीय सरकार राहत वितरणको होडबाजी गरिरहेका थिए। पालिकाले राहत आवश्यक नपर्नेलाई राहत पनि वितरण गरेका थिए। विपन्नका घर दैलोमा पुगी जनप्रतिनिधिले राहत पुर्याएका थिए। तर यो वर्ष भने पहिलेको वर्ष भन्दा ठिक विपरीत भएको छ। महामारीको मारमा परेका अति विपन्न जनताका घरमा राहत त परै जाओस्, जनप्रतिनिधिले अवस्था बुझ्न समेत आएका छैनन्। स्थानीय तहले पनि राहत त वितरण गर्नुपर्छ भन्ने खालको अवस्था नरहेको, त्यतापट्टि चिन्तन नभएको ले गर्दाखेरि अहिले राहतको प्याकेज यहाँ वडाले पनि गर्न सक्ने कुरा, वडाले मात्रै गर्न सक्ने कुरा पनि भएन। नगरमा त्यो खालको कुरा पनि छलफलको विषय पनि नभएको र राज्यले पनि राहतका कुराहरू अगाडि नल्याएको हुँदा यो राहत अहिले वितरण गर्न नसकिएको भन्ने खालको कुरा यही हो भन्ने मलाई लाग्छ। अहिले कपिल वस्तुका 10 पालिकालाई विपन्न समुदायको समस्याप्रति चासो देखाएका छैनन्। सामाजिक संस्था, समाजसेवी, सामाजिक अभियन्ता समेत पैरवी गर्न भ्याएका छैनन्। विपन्न समुदाय आफ्ना समस्या सरकारवाला निकायसम्म पुर्याउन नसक्दा जेनतेन भए पनि छाक टार्दै बस्नुपर्ने बाध्यतामा छन्। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। अर्घखाँचीमा निरन्तर चुरे दोहन, मापदण्ड विपरीत उपकरण प्रयोग गरेर भत्काइँदै जनप्रतिनिधिकै अप्रत्यक्ष लगानी रहेको स्थानीयको आशंका। पालिका भन्छ निर्णय नीति संगत छ। कोरोनाको दोस्रो लहर यता स्थानीय तहका 20 जनप्रतिनिधिको मृत्यु। पालिकाको दैनिक कामकाजमा असर। तेस्रो लहरको तयारी नगरे थप भयावह अवस्था हुन सक्ने। नुवाकोटको पञ्चकन्या गाउँपालिकाबाट 53 लाख चोरी भएको घटनामा सामान्य प्रशासन मन्त्रालयले बनायो छानबिन समिति। उपसचिव नेतृत्वको छानबिन टोली गाउँपालिका पुग्यो। बजेट ल्याउने दिन नजिकिएसँगै पाल्पाको रम्बा गाउँपालिकाले सुरु गर्यो छलफल। स्थानीय स्तरबाट आएका सुझावलाई समावेश गर्ने प्रतिबद्धता, अपनत्व जगाउने अपेक्षा। र कोरोना भाइरसको दोस्रो लहरमा सरकार खोज्दै मजदुर। भोकै तडपिरहँदा पनि कसैले राहत वितरण नगरेको गुनासो। भोकसँग अब लड्ने क्षमता नै नरहेको मजदुरको चित्कार। हस्त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।